त 18 वर्षमा पोहोर पनि हामी समीक्षा गऱ्यौँ, म आफै पनि 17 यो संसद सेवा दिवसको बारेमा सम्झिँदाखेरि अहिले आएर हामीले केही प्रगति गऱ्यौँ कि गरेनौँ, मलाई लाग्छ प्रगति निश्चय पनि गरेका छौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। किनभने हामीले गरेका प्रगतिलाई नै हामीले देखेनौँ भने हामीले यो बहस गर्नुको अर्थै हुँदैन, छलफल गर्नुको अर्थै हुँदैन। अब नभएका प्रगति गरेका छौँ भने नचाहिँदो त्यो आत्मरति गऱ्यौँ भने पो बेठिक होला। त्यसले गर्दाखेरि यो एक वर्षलाई फर्केर हेर्ने हो भने पनि तुलनात्मक ढङ्गबाट संसदलाई प्रभावकारी पार्नको लागि अब सेवालाई कसरी प्रभावकारी पार्न सकिन्छ भन्ने कुरामा केही प्रगतिहरू गरेका छौँ र त्यो प्रगति पुग्दो छैन, अरू धेरै गर्नुपर्नेछ। यो चर्चा गरिरहँदाखेरि हामीले गरेका उपलब्धि भनेको अरू मुलुकको तुलनामा होइन, हाम्रै मुलुकको तुलनामा हेर्नुपर्छ। संसदीय अभ्यास पनि हाम्रै ढङ्गको परिवेश र परिस्थितिमा हेर्नुपर्छ। र एउटा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने यो संसद सेवा छुट्टै बनाउने निर्णय गरेर छुट्टै ऐनबाट गाइडेड भएर अहिलेसम्म हामीले 18 वर्ष काम गरिरहँदाखेरि अहिलेको सङ्घीय संसदको संविधान आइसकेको थिएन, देश सङ्घीय संसदको प्रणालीमा गइसकेको थिएन, संहितामा गइसकेको थिएन। त्यति बेलै बनाएको कानुन, तर यो कानुनलाई समय सापेक्ष बनाएर जानुपर्ने कुराहरू मलाई लाग्छ धेरै महत्त्वपूर्ण छ, यतातिर हाम्रो ध्यान गइरहेको छैन। यसको पछाडि म के कुरामा व्यक्तिगत रूपबाट सहमत छु भने हाम्रो कानुन हामीले बनाउनुपर्छ भन्ने होइन, सरकारले कानुन कहिले ल्याइदिन्छ भनेर हेर्ने प्रवृत्ति संसदभित्र सांसदहरूसँग जे छ, सम्भवतः यसको एउटा कारण त्यो पनि हुनसक्छ। त्यसले गर्दाखेरि समय सापेक्ष अब यो सेवालाई प्रभावकारी पार्ने र संसदको महत्त्वलाई अरू बढाउने कुराहरूमा हामी जानको लागि अब नयाँ ढङ्गबाट यसको कानुनी प्रबन्धदेखि लिएर कुराहरू सोच्नुपर्छ। त्यसको लागि पनि आजको दिवस र आजको यो छलफल कार्यक्रमले हामीलाई प्रेरित गर्नुपर्छ, म यति कुराहरू राख्न चाहन्छु।